संगीत डिजिटल रेकर्डिंग स्टूडियो अनामनगर काठमाडौँ सम्मान म्युजिक प्राले प्रस्तुत गर्दछ डोटी जिल्ला क्यासिङ गाउँपालिका वडा नम्बर 3 बासुदेवी गाविस झिङ्गा बस्तीमा जन्मनु भएका आमा नरुदेवी कुँवर र बुबा चन्द्रबहादुर कुँवरको कोखबाट जन्मनु भएका नवगायक नरी कुँवरको पहिलो लोक देउडा कोसेली फुली ग्या हजारी फुल स्वर नरी कुँवर र स्वरमा साथ दिनुभएको छ गौरी भट्टले विशेष सहयोगी आसिम बम सल्लाहकार भाइ गणेश कुँवर र भिनाजु उत्तम बम सम्झनामा भाइ गहेन्द्र कुँवर र भिनाजु भगत बम आशीर्वाद जन्मदिने आमा बुबाको सम्पर्कको लागि सम्मान म्युजिक प्राले अनामनगर काठमाडौँ प्रबन्ध निर्देशक सजिना लामिछाने सम्पर्क नम्बर 9845848848 र 9809907702 जाउला
सुक्या पानी कामला पानी का मोला सही जैसा बाया लो पाया
रेकर्डिङ स्टुडियो अनामनगर काठमाडौँ सम्मान म्युजिक प्राले प्रस्तुत गर्दछ डोटी जिल्ला क्यासिङ गाउँपालिका वडा नम्बर 3 वासुदेवी गाविस झिङ्गा बस्तीमा जन्मनु भएका आमा नरदेवी कुँवर र बुबा चन्द्रबहादुर कुँवरको कोखबाट जन्मनु भएका नवगायक नरी कुँवरको पहिलो लोक देउडा कोसेली फुली ग्या हजारी फुल स्वर नरी कुँवर र स्वरमा साथ दिनुभएको छ गौरी भट्टले विशेष सहयोगी आसिम बम